साथीहरू स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा हामीहरूले सेयर मानव बेच्दैछौँ बेच्दै गर्दाखेरि चाहिँ हामीहरूलाई कति चाहिँ फाइदा हुन्छ त भन्ने कुरा चाहिँ हामीले कसरी क्यालकुलेसन गर्ने र त्यही अनुसारले हामीले बेच्ने भन्ने सन्दर्भमा चाहिँ फर्स्ट अफ अल हामीहरूले चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ जस्तो नेपाल सेयर भन्ने छ एप्लिकेसन डाउनलोड गरिसकेपछि चाहिँ हामीहरूले सजिलैसँग सङ्घ एप्लिकेसनको मार्फतबाट की चा, की चा, चा, के कति लाग्छ के कति हामीलाई चाहिँ फाइदा हुन्छ भन्ने कुरा हामीले सजिलैसँग क्यालकुलेसन गर्न सक्छौँ जसमा चाहिँ यो नेपाल सेयरमा यो क्यालकुलेटर भन्ने एप छ चा, त्यसमा चाहिँ ब्याङ्क सेलिङ्स राइट एडजस्टमेन्ट अनि त्यसपछि बोनस सेयर एडजस्टमेन्ट अरू अरू कुराहरू छ मेनले चाहिँ म आज चाहिँ यसमा सेलिङ र ब्याङ्कको कुरा चाहिँ म हजुरलाई देखाउन गइरहेको छु जस्तो कि हजुरले सेयर चाहिँ सय रुपियाँ किता है जुन मैले चाहिँ आइपिओको कुरा गराएको हामीले सय रुपियाँ किता राख्ने सेयरको अरू पनि हामीले क्यालकुलेसन गर्न सक्छौँ जस्तो हामीले चाहिँ सय रुपियाँ किताब सेयर चाहिँ किन्यौँ र किनिसकेपछि हामीले बेच्दाखेरि चाहिँ मानौँ पन्ध्र सय रुपियाँ छ है त्यसपछि हामीसँग टोटल चाहिँ दस किताब पऱ्यो अथवा हामीसँग यहाँनिर चाहिँ बेच्दाखेरि चाहिँ आठ सय रुपियाँ छ जति पनि हुन्छ भयो जति छ कतिमा बेच्दै हुनुहुन्छ त्यो प्राइस चाहिँ यहाँनिर हजुरले राख्न सक्नुहुन्छ त्यसपछि यहाँनिरको यो चाहिँ हामीले किन्दाखेरिको प्राइस हो यो चाहिँ त्यसपछि यो चाहिँ कति छ क्वान्टिटी किता आजकल चाहिँ दस किता नै हो पढ्ने त्यही भएर चाहिँ म दस किताब राखेको छु हजुर कति किताब छ अरू कुराहरू पनि हजुरले यहाँनिर गर्नु सक्नुहुन्छ त्यसपछि अब यहाँनिर चाहिँ हामीहरूले क्यालकुलेसन भइसकेको छ यहाँनिर चाहिँ जस्तो कि सेयर एमाउन्ट भनेर भनेको छ एट थाउजन्ड भनेर भनेको छ यदि यहाँ से किता बढ्ने बढाउ चेन्ज गर्ने अथवा यहाँनिर चाहिँ प्राइस चेन्ज गर्ने हुन्छ यहाँ चेन्ज आउँछ जस्तो कि अब हाम्रो चाहिँ सेयर एमाउन्ट टोटल एट थाउजन्डको भयो त्यसपछि चाहिँ यहाँनिर ब्रोकर कमिसन चाहिँ थर्टी रुपियाँ लाग्छ अथवा यो एट थाउजन्डको जिरो पोइन्ट जिरो फोर पर्सेन्ट चाहिँ यहाँनिर हाम्रो ब्रोकरको कमिसन लाग्छ त्यसपछि सेभेन इस्युज भनेर भनेको छ सेभेन इस्युज चाहिँ वान पोइन्ट टू रुपियाँ लागेको छ यो पनि क्यालकुलेसन हुन्छ पैसा अनुसार चाहिँ फरक पर्ने हुन्छ त्यसपछि डिपी फी चाहिँ फिक्स नै हो ट्वेन्टी फाइभ पर्सेन्ट हुन्छ जति रुपियाँ भयो भने त्यसपछि क्यापिटल गेन भनेर भनेको चाहिँ यी सबै कुराहरू काटिसकेपछि आएर थर्टी टू वान पोइन्ट टू जिरो त्यसपछि ट्वेन्टी फाइभ काटिसकेपछि चाहिँ सिक्स थाउजन्ड नाइन हन्ड्रेड एन्ड थर्टी वान पोइन्ट सिक्स फाइभ रुपियाँ हुन्छ त्यसपछि यसमा चाहिँ हाम्रो ट्याक्स दिनुपर्ने हुन्छ कमाइको फाइभ पर्सेन्ट ट्याक्स काट्दाखेरि चाहिँ थ्री हन्ड्रेड फोर्टी सिक्स पोइन्ट फाइभ एट हुन्छ त्यसपछि चाहिँ हाम्रो टोटल रिसेबल एमाउन्ट सेभेन थाउजन्ड फाइभ हन्ड्रेड नाइन्टी फाइभ पोइन्ट ट्वेन्टी टू है जस्तो हामीले दस किता किन्यौँ सय रुपियाँमा र त्यो बेच्दाखेरि चाहिँ आठ सय छ त्यो छ भने चाहिँ ब्रोकरको कमिसन सेभेन कमिसन डिबिफी त्यसपछि ट्याक्स काट्दाखेरि चाहिँ टोटल हाम्रो सेभेन थाउजन्ड फाइभ हन्ड्रेड नाइन्टी फाइभ पोइन्ट ट्वेन्टी टू हाम्रो ब्याङ्कमा आउँछ र प्रोफिट टोटल हामीले कति हुन्छ त भन्दाखेरि यसको जस्तो वान थाउजन्डमा किनेको सेयर हो होइन त्यसमा चाहिँ वान थाउजन्ड घटाउँदाखेरि चाहिँ सिक्स थाउजन्ड फाइभ हन्ड्रेड सिक्सटी पोइन्ट जिरो सेभेन भनेर चाहिँ यति रुपियाँ चाहिँ टोटल हामीले चाहिँ फाइदा हुन्छ भनेर सजिलोसँग क्यालकुलेसन गर्न सक्छौँ हजुरलाई चाहिँ भिडियो कस्तो लाग्यो अरू चाहिँ यो सेयर सम्बन्धी चाहिँ हजुरलाई के जानकारीहरू चाहियो हजुर जान्न मन लाग्यो भनेपछि चाहिँ कमेन्ट गर्नु होला के सम्बन्धी जान्न मन लाग्यो म चाहिँ मैले जाने